जुन हाम्रो अहिलेको बजार भने ट्रेडरै ट्रेडर हाबी भएको बजार हो होइन, यस्तो बजारमा चाहिँ हामीले कसरी जित्न सकिन्छ हुन्छ नि अब आउने बुल र्यालीमा, किनभने यो जुन मास छिरेको छ लास्ट टाइमको त्यसले गर्दा मलाई चाँडै ठुलो बुल आउँछ जस्तो नि लाग्दैन एउटा एउटा कुरा, किनभने नयाँ मान्छे नल्याइकन बजारमा तपाईँको ठुलो बुल आउँदैन भन्छन् होइन। जुन लेभलको हाम्रो यो कोरोनाकोमा मास छिर्यो नि त्यसलाई त अब धेरैलाई आउट गराउनै पर्छ मेरो विचारमा, त्यही भएर मलाई यो बेरिस पुगेको छ जस्तो नि लाग्दैन, हुन्छ नि चरम बेरिस आएको छ जस्तो नि लाग्दैन मेरो अनुभव है। म नयाँ हो त्यही पनि मलाई बेरिस पुगेको छ जस्तो लाग्दैन है, म त्यसरी बुझिरहेको छु। अनि यो ट्रेडरै ट्रेडर हाबी भएको बजारमा चाहिँ हामीले कसरी जित्न सकिन्छ हुन्छ नि, अब जस्तै कस्तो स्टकहरू लिने अनि कसरी चाहिँ पोर्टफोलियो म्यानेज गर्ने, ट्रेडिङ गर्ने हो कि इन्भेस्टिङ गर्ने हो कि, कसरी गर्दा चाहिँ राम्रो प्रतिफल लिन सक्छ। हस्, अब मैले हिजो फेसबुकमा 5 जना जति चाहिँ वारेन बफेटको कोटहरू हालिदिएको छु, अब मेरो भनाइ होइन त्यो, उहाँको कोट हालिदिएको छु, कसरी जित्ने भनेर राख्दैछु फेसबुकमा, आज दिनभरिमा 6 वटा मेरो विचारमा हेरिदिनु पऱ्यो है, यही सुभाष सर या मेरो गएर त्यहाँ फेसबुकमा कोट हालिदिएको छ, उहाँले भन्नुभयो यस्तो बजारमा एक्टिभभन्दा प्यासिभ मान्छेले जित्छ भन्नुभयो, भनेको के भन्नुभयो, हलचल नगर्नु भन्नुभयो नि, सेयर किनेर अहिले हलचल नगर्नु यस्तो बजार भएको बेला, अब एक दिन बढ्छ एक दिन घट्छ एक दिन बढ्छ गर्दा यस्तोमा एक्टिभभन्दा प्यासिभ मान्छेले पैसा जित बनाउँछ भन्नुभयो होइन, डर अब त्यो किन भन्नुभयो के भन्नुभयो त्यसको अब डिस्क्राइब फाल्टो भयो। अब हो तपाईँले के थाहा पाउनुभयो, ट्रेडरहरू हाबी रहेछ भने त थाहा छ, ट्रेडर हाबी भयो नयाँ मान्छे आउनुपर्छ भन्दाखेरि त्यो पनि अलिअलि मिल्छ, नयाँ मान्छे आएन र यति नै मान्छे आयो भने पैसा चाहिँ नयाँ आयो भने बजारले बुल समाउँछ, पैसाले बुल बुल समाउनलाई केही न केही कुराको भरोसा चाहिँ हुनुपर्छ, पोलिसीको भरोसा अर्थ यो युक्रेन रुसको युद्ध नभएर तेलहरूको भाउ घट्ने ब्याङ्कको ब्याज दर घट्ने यस्तो केहीको न केहीको भरोसा टेको चाहिँ हुनुपर्छ। अब के भन्छ भने त्यस्तो टेको भएको भन्दा टेको हुनुभन्दा चाहिँ एक महिना अगाडि नै बजारले रियाक्ट गर्छ है भन्छ होइन, बजारले रियाक्ट गर्न थाल्छ है एक महिना अगाडि नै, त्यस्तो टेकोहरू थाहा पाउँछ बजारले आफै, बा इन्साइडर इन्फर्मेसन कहीँबाट लिन्छ होला भन्न खोजेको होला त्यसले भन्छु म आफूले होइन, त्यो इन्फर्मेसन पाएर लाउँछ होला भनेर। अब हाम्रो बजारमा ब्याज दर अस्थिर छ, सेयर बजार त त्यसै अस्थिर भइहाल्यो, ब्याज दर अस्थिर छ, राजनीति पनि अस्थिर छ अहिले होइन यो कुराले। अब यदि यस्तै बजारमा पनि 12-15% डिभिडेन्ड खुवाइराख्ने कम्पनी रहेछन्, भाउ तलमाथि 2-4% मात्रै हुन्छन् भने त्यस्तो कम्पनी किने पनि त घाटा त कम हुन्छ नि त, घाटा हुँदैन नि त होइन, आफ्नो पैसाले किन्यो भने त त्यो बेनिफिट भयो बजार अहिलेको लागि ब्याज त्यहाँको रिटर्न खाने, भोलिको लागि क्यापिटल गेन हेर्ने, यो हिसाबले जानुपर्छ कि भन्न खोजेको। अब रह्यो एकुमुलेसन फेज पनि छ, एकुमुलेसन फेज चाहिँ यो अस्तिको जुन बजार बढेकोबाट आयो, हुन त अब त्यो कोरोनाभन्दा अगाडि पनि एकपल्ट बजार बढेर झरेको थियो त्यसलाई पनि जोडो भने मात्रै हाम्रो 3 वर्ष बुल देखिन्छ, नत्र त कोरोना पछि खुलेको बजारै जम्मा 14 महिनामा बुल सकिएको थियो। अब बुल 14 महिना सकिएपछि यो 17-18 महिनासम्म बजार आइपुग्दाखेरि एकुमुलेसन फेज पनि भेटेको छ होइन, अब राम्रा राम्रा कम्पनीको एकुमुलेट गरेको देखिरहेको छु म आफूले यसो हेर्ने भए। अब उनीहरूसँग कुन पुँजीले गर्यो भन्न चाहिँ म सक्दिनँ, फेरि उनीहरूसँग अब विभिन्न प्रकारका पुँजी छन्, अब यहाँ तर्साउने काम पनि देखिरहेको छु, बजारमा कालो धन आएको छ कि बा त्यो चेक गर्नुपर्छ भनेको फेरि बजारमा उनीहरूको लागि लेखिएको समाचार जस्तो लाग्छ कि अरू हामीले चाहिँ सेयर फ्यालोस् अनि उनीहरूले किन्नको लागि यस्तो हो कि बा भन्ने मलाई आफूलाई आशंका चाहिँ लाग्छ। अब मेरो आफ्नो रणनीति चाहिँ म अहिले गाई नै पालिराख्ने हो, जति दिन्छ दुध खाने हो, यति कुराले मैले म आफ्नो आफ्नो हिसाबले। अब कुनै कुनै थारो पर्यो भने नि जस्तो हो, तपाईँ अहिले थारो छ तर पेटभित्र बच्चा छ नि त साथी, 9 महिना त थारो हुन्छ नि त पेटभित्र बच्चा भएपछि, त पेटभित्र बच्चा छ नि त, म अहिले थारो देखिन्छ दुध आउँदैन तर पेटभित्र बच्चा छ, त्यो बच्चा बाँच्छ कि बाँच्छ भन्दा म बाँच्छ भनेर देखिरहेको छु भने म त थारो भए पनि त सहन्छु नि त, म आखिरी यो बेरिस सबै सहको 2 बेरिस देखेको 3 बुल देखेको मान्छेले यो एउटा सम्झिन्छु नि त म आफूले, म आफू चाहिँ आफ्नो रणनीति भन्ने हो, तपाईँले मेरो रणनीति हुबहु सार्नुपर्छ भन्ने छैन, किन छैन भने तपाईँहरूको पैसा 24% सैकडा 3 खोलेको पैसा हो कि बा होइन, महँगो ब्याजको पैसा हो कि बा,
अहिलेको त्यो पैसाले तपाईँको आमा बुवाको उपचार छोराछोरीलाई विदेश पढ्न पठाउनु पर्ने पैसा बे गर्नु पर्ने पैसा हो कि बा त्यो थाहा छैन। मेरो चाहिँ ती कुनै पनि काम गर्नु नपर्ने भएको हुनाले त्यो पैसाले म सेयरै थाम्छु, म इन्भेस्टर भएको नाताले इन्भेस्टिङ कम्पनी मैले आफ्नो हिसाबले छानेको छु। अब पोर्टफोलियो कसरी मिलाउने भन्नुहुन्छ भने पोर्टफोलियो भनेको तपाईँले सेयरलाई मात्रै सम्झिनु भएन है, हामीले जहाँ पढाएका थिए अहिलेसम्म रङ पढाएको थियो। पोर्टफोलियोमा हाइड्रो पावरको यति, इन्सुरेन्सको यति, लाइफको यति, त्यो होइन, त्यो भनेको सेयर भन्ने एउटा पोर्टफोलियो मात्रै हो, त्यो एउटा पोर्टफोलियो सेयर हो। अब सेयर सँगसँगै नेपालमा जग्गा जमिन, घर, सुन, गाडी, गाडी त बरु खर्च अलि पर्छ, ब्याङ्क ब्यालेन्स, एफ म्युचुअल फन्ड, अब त दुबईमा अपार्टमेन्ट हान्ने स्टाइल अगाडि बढ्नु पऱ्यो क्या। तपाईँको जमाना गाडी घर जग्गा थियो, अब दुबई अपार्टमेन्ट कानुनको कुरा त बोल्नु यार, तपाईँ नेप्सेको कुरा सोध्नुहुन्छ, यत्रो देशको कानुन चाहिँ बुझ्नुहुन्न। सुभाष सर हजुरलाई एउटा प्रश्न थियो मेरो, भन्नुहोस्। प्रश्न चाहिँ के भने, अब तपाईँको यहाँ आएर तपाईँको होल्ड तपाईँको के अरे कसैलाई किन कसैलाई होल्ड भन्दाखेरि कुनै न कुनै टाइममा त हामीले दिएको सल्लाह पक्कै कामै गर्दैन होइन। अब यत्रो घाटा पनि खाने बजारमा अनि यस्तो गाली खाने काम पनि गर्नुहुन्छ हजुर? फालियो फालियो, मलाई फालियो, मेरो रुमबाट फालियो, घर निकाला गरियो, यस्तो नगरौँ सर। अनि यो तपाईँले अब यो होल्ड भनेर होल्ड बाई भनेर यो गाली खाने काम गर्दाखेरि तपाईँले पाउने त केही पनि होइन, तपाईँले गाली मात्रै खाने हो, त्यही पनि यो कुरा किन कन्टिन्यू गर्नुहुन्छ त्यो चाहिँ अचम्म लाग्छ। तपाईँलाई होल्ड भनेको छ त म आफू होल्ड बसेँ भन्न पाउँदिनँ सर, त्यो त पाइन्छ। अनि मैले तपाईँलाई होल्ड भनेको छैन नि, तपाईँ कुन किताब फाल्ने, मैले मन परेको किताब फाल्नु भयो भने तलै फाल्नु। अब कसै कसैले जिरो आउँछ भन्दा सबै कम्पनीको त भन्दिनँ, मसँग भएका लगभग 15 कम्पनी छन्, 10 किताब म जिरोमा बेच्न सक्छु, मलाई मतलब भएन, जिरो आयो त आयो, अब त जिरोमा बेच्छ त 10 किताब, मलाई 10 किताबको भेल्यु छैन नि त, 1,00,000 किताब छ, 1,00,000 किताब छ, 100 किताब जिरोमै बेचिदिन्छु भनेको मतलब ठुलो किताब हुनेले खेल्दो रहेछ नि त भन्ने बुझाउन खोजेको तपाईँलाई होइन। ठुलो किताब 500,000 किताब हुने मान्छेले भोलि 2,00,000 किताब किन्न तल पाइन्छ भने उसँग भएको 50,000 किताब तलमा बेचिदिन सक्छ क्या। अब के भन्नु, अब यस्तो रणनीति त हुन्छ, त्यो उसको रणनीति हो क्या, त्यो उसले गरेको किन यसो गर होइन, उसको रणनीति हो, तपाईँको सेयर तान्नलाई रणनीति गर्यो। जसरी तपाईँ कल मधेसमा कल गाड्दाखेरि बाहिरको पानी मिनरल वाटर भए पनि 2-4 लिटर पानी कलमा हाल्नुपर्छ, अनि मात्रै जमिनको पैसा, जमिनको पानी तानिन्छ। अब उसले त्यस्तो रणनीति बनाएको हुन्छ नि त, अब त्यस कारण मेरो आफ्नो रणनीति चाहिँ होल्ड रणनीति हो। अब कम्पनी त्यही अनुसार काम, तपाईँलाई अब कम्पनी भन्ने भएन किनभने सबले पुगो लागेर मेरो कम्पनी झार्दा